सौजी एउटा चिसो कोक पाऊ न हौ कोक लिनुस् त मजा आयो जे होस् आनन्द भयो ल सौजी कति हो प्राइस चाहिँ कोकको 50 रुपैयाँ अरे अरे ला कस्तो कहाँ राखेछु यार सौजी वालेट त घरमै बिर्सेछु नि त हो यार कहाँ हुँदैन भाइ त्यसरी कहाँ सौजी यार बिर्सेछु यार घरमै हुँदैन भाइ त्यसरी म त यो तिम्रो पेट्रोल राखेँ जाऊ जाऊ तिमी सौजी महँगो हो यार पेट्रोल पेट्रोल हो जाऊ भाइ तिमी त काम छैन कोक चाहिँ खाँदा मजाले खाने पेट्रोल त बाइकमा हाल्नु पर्यो ठिकै छ 50 रुपियाँको पेट्रोल कामै लाग्यो अरे बच्चाले त मुतेर बोलेछ पक तँलाई खाते अर्कोपल्ट आउँछु नि दोकानमा तँलाई जानेछु मैले Oh my God.